मंगलबारदेखि भारतमा सुरु हुने नेपाल भारत प्रबुद्ध समूह ईपीजीको बैठकमा भाग लिन नेपाली टोली सोमबार भारत प्रस्थान गरेका छन्। नेपालका तर्फबाट पूर्व परराष्ट्र मन्त्री डाक्टर भेषबहादुर थापाको संयोजकत्वमा पूर्व मन्त्री निलाम्बर आचार्य सांसद राजन भट्टराई र अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्याय रहेका छन्। त्यस्तै बैठकमा भारतका तर्फबाट सांसद भगत सिंह कोसियारी पूर्व राजदूत जयन्त प्रसाद प्राध्यापक बिसी उप्रेती र महेन्द्र पी लामा छन्। बैठकमा नेपालले 1950 भएको शान्ति तथा मैत्री सन्धि पुनरावलोकनको प्रस्ताव राख्ने तयारी गरेको छ। भारतमा पटक पटक यो सन्धि राख्ने भने पनि यसबारे कुनै अहिलेसम्म निष्कर्ष भएको छैन। 1950 सन्धि लगायत सबै विषयमा अध्ययन गरी प्रतिवेदन दिन प्रबुद्ध समूह गठन गरेको हो। यसले दुई देशबीच अझ समधुर सम्बन्ध कायम राख्ने अपेक्षा गरेका छन्। रातोपाटी